सो अब चाहिँ न्युक्लिक एसिड न्युक्लिक एसिड भनेको के हो कहाँ हुन्छ कस्तो हुन्छ टाइप के हो न्युक्लिक एसिडको कम्पोनेन्ट्स के हो त्यो पढ्ने है त फर्स्टमा न्युक्लिक एसिड भनेको चाहिँ लार्ज मोलिक्युल्स अनि जुन चाहिँ सेलको न्युक्लियसभित्र पाइने गरिन्छ है त देयर आर टु टाइप्स अफ न्युक्लिक एसिड एज वी नो डिएनए र आरएनए डिएनए भनेको डिअक्सी राइबो न्युक्लिक एसिड आरएनए भनेको राइबो न्युक्लिक एसिड अब न्युक्लिक एसिडको स्ट्रक्चर चाहिँ के हुन्छ त कस्तो कुराले बनेको हुन्छ नि त त्यो हेरौँ है त एउटा फर्स्टमा हुन्छ न्युक्लियोटाइड भनेको चाहिँ तीनवटा कम्पोनेन्टले बनेको हुन्छ नेमली फोस्फेट ग्रुप पेन्टोज सुगर र नाइट्रोजिनस बेस फोस्फेट ग्रुप पेन्टोज सुगर र नाइट्रोजिनस बेस कम्बिनेसन अफ नाइट्रोजिनस बेस एन्ड सुगर इज नोन एज न्युक्लियोसाइड नाइट्रोजिनस बेस र सुगरलाई मात्रै चाहिँ न्युक्लियोसाइड भनियो यसलाई चाहिँ न्युक्लियोसाइड है यो पुरै होललाई चाहिँ विथ फोस्फेट ग्रुप चाहिँ न्युक्लियोटाइड भनियो है त सो यो न्युक्लियोटाइडकै चेनले चाहिँ बन्ने हो हाम्रो न्युक्लिक एसिड फर इक्जाम्पल हामी यहाँ डिएनएमा हेर्न सक्छौँ यो एउटा न्युक्लियोटाइड भयो योसँग लगत्तै अर्को न्युक्लियोटाइड यसरी जोडिएको छ त्यसपछि अर्को जोडिएको छ यस्तो यो न्युक्लियोटाइडको चेनले नि न्युक्लिक एसिड भनेको चाहिँ डिअक्सी राइबो न्युक्लिक एसिड भयो अब यो न्युक्लियोटाइड भित्रको पनि कम्पोनेन्ट्सहरू चाहिँ के छन् त त्यसको हल्का डिटेलमा पढौँ है त फर्स्टमा हुन्छ फोस्फेट ग्रुप फोस्फेट ग्रुप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है त अट्याच टु 5 कार्बन अफ न्युक्लियोटाइड एन्ड 3 कार्बन अफ एडजासेन्ट न्युक्लियोटाइड यसरी एट्याच भएर बसेको हुन्छ न्युक्लियोटाइडमा फर इक्जाम्पल यही हाम्रो डिएनएको स्ट्रक्चरमा हेर्दा चाहिँ के हुन्छ भने यो सबै ग्रिन कलरको चाहिँ फोस्फेट ग्रुपहरू हुन् हामीले यो जुन छ सुगरको यो पेन्टोज सुगर यहाँ कार्बनको नेमिङ हुन्छ यहाँ 1 कार्बन हुन्छ यो 2 हुन्छ यो 3 हुन्छ यो 4 हुन्छ अनि 5 हुन्छ एउटा 5 मा एट्याच हुन्छ एउटा 5 मा एट्याच हुन्छ अर्को भनेको 3 मा एट्याच हुन्छ 3 मा यता 5 मा उता 5 मा उता 3 मा यता यसै एट्याच भएर बसेको हुन्छ है त फोस्फेट ग्रुप चाहिँ त्यसपछि आउँछ अर्को सुगर भनेको चाहिँ हाम्रो यो मेन यो बिचको कम्पोनेन्ट चाहिँ सुगर हो यो चाहिँ पेन्टाहेड्रल सेपको हुन्छ है त द्याट्स वाइ इट इज कल्ड पेन्टोज सुगर त्यही भएर पनि भनिन्छ अनि दुई टाइपको पेन्टोज सुगर हुन्छन् एउटा चाहिँ राइबोज हुन्छ अर्को डिअक्सी राइबोज हुन्छ आरएनएको राइबोज सुगर हुन्छ राइबोज पेन्टोज सुगर डिएनएको डिअक्सी राइबोज सुगर हुन्छ है त राइबोज सुगर चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ अनि डिअक्सी राइबोज सुगर चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ हेर्दा त सेम छ डिफरेन्स चाहिँ के छ भने चाहिँ यो 2 कार्बनमा हेर्नुहोस् है त यो 2 कार्बनमा यहाँ राइबोज सुगरमा चाहिँ हाइड्रोक्साइड ग्रुप छ भने डिअक्सी राइबोज सुगरमा चाहिँ खालि हाइड्रोजन ग्रुप मात्रै अट्याच भएको छ यति हो है डिफरेन्स भनेको कार्बन नेमिङ हामी यहीँबाट बुझ्यौँ 1 हुँदो रहेछ यहाँ 2 हुन्छ यहाँ 3 हुन्छ यहाँ 4 हुन्छ त्यसपछि 5 हुन्छ यो 5 मा चाहिँ के एट्याच हुन्छ त हाम्रो फोस्फेट ग्रुप एट्याच हुन्छ है त अनि यता एडजासेन्ट 3 मा पनि फोस्फेट ग्रुप अर्को फोस्फेट ग्रुप एट्याच हुन्छ 3 र 5 मा चाहिँ फोस्फेट ग्रुप अट्याच हुने हो त्यसपछि अर्को आउँछ फाइनल्ली नाइट्रोजिनस बेस चाहिँ दुई टाइपको हुन्छ एउटा हुन्छ प्युरिन अर्को हुन्छ पाइरिमिडिन अब हामीले यहाँ स्ट्रक्चर हेर्दा चाहिँ सुगर त थाहा पाइसक्यौँ हामीले फोस्फेट सुगर पनि थाहा पाइसक्यौँ अब आयो हाम्रो यो नाइट्रोजिनस बेस भनेको चाहिँ दुई टाइपको हुन्छ नि त कि प्युरिन हुन्छ कि पाइरिमिडिन हुन्छ प्युरिन्स भनेको चाहिँ दुईटा रिङ हुन्छन् प्युरिन्समा चाहिँ हेर्नुहोस् त एउटा रिङ दुईटा रिङ अनि प्युरिन्सको चाहिँ एउटा हुन्छ एडिनाइन ए क्यापिटल एले डिनोट गरिन्छ अर्को हुन्छ गुआनाइन क्यापिटल जीले डिनोट गरिन्छ एडिनाइनको स्ट्रक्चर यस्तो हुन्छ गुआनाइनको स्ट्रक्चर यस्तो हुन्छ अनि अर्को हुन्छ पाइरिमिडिन भनेको चाहिँ सिङ्गल रिङ हुन्छ यिनीहरूसँग चाहिँ यो हो मेजर डिफरेन्स भनेको चाहिँ पाइरिमिडिनको के हुन्छ त टाइप साइटोसिन थाइमिन र युरेसिल अब जस्तै हामीले यो स्ट्रक्चरमा हेऱ्यौँ भने चाहिँ यो कुन हो त प्युरिन हो कि पाइरिमिडिन हो त यो अभियसली के हो त हाम्रो प्युरिन हो किनकि दुईटा रिङ छ यहाँ नाइट्रोजिनस बेससँग दिस इज अ प्युरिन नाइट्रोजिनस बेस कि एडिनिन हो कि गुआनिन हो है त यति भयो हाम्रो न्युक्लिक एसिडको स्ट्रक्चर मेजर भनेको के हुँदो रहेछ त फोस्फेट ग्रुप सुगर र नाइट्रोजिनस बेसको चेनले बन्दो रहेछ न्युक्लिक एसिड कि आइदर डिएनए कि आरएनए है त यति हो अब त्यसपछि जान्छौँ हामी डिएनए डिअक्सी राइबो न्युक्लिक एसिड डिएनए भनेको चाहिँ यो डिएनएको मोडल चाहिँ यो फिगर चाहिँ वाटसन एन्ड क्रिक भन्ने साइन्टिस्टले बनाएको थिए क्या जस्तै यो फिगरमै देखाएको छु मैले दुईटा साइन्टिस्टले मिलेर यो डिएनएको मोडल बनाएको थिए यो मोडललाई चाहिँ डबल हेलिक्स स्ट्रक्चर पनि भनिन्छ है त डबल हेलिक्स स्ट्रक्चर भनिन्छ
सो अब हामीले अलिकति डिटेलमा हेर्दाखेरि सिक्वेन्स अफ न्युक्लियोटाइडको सिक्वेन्स चाहिँ यस्तो हुन्छ है त। एउटा भनेको 3 टु 5 एन्डमा रन गरिरहेको हुन्छ, हेर्नुहोस् यहाँ 3 टु 5 एन्ड। अर्को भनेको 5 एन्ड टु 3 एन्डमा रन गरिरहेको हुन्छ। सो यस्तो खालकोलाई चाहिँ एन्टी प्यारालेल भनिन्छ है त। प्यारालेल त हुन्छ तर अपोजिट हुन्छ। सो एन्टी प्यारालेल स्ट्रक्चर भयो है त। सो अब यहाँ हेर्नुहोस्, यो भनेको नाइट्रोजिनस बेस हो। सो डिएनएमा पाउने नाइट्रोजिनस बेस भनेको कुन कुन हुँदो रहेछ त? एडिनिन, थाइमाइन, गुआनिन र साइटोसिन है त। युरेसिल हुँदैन। एडिनिन, थाइमाइन, गुआनिन र साइटोसिन। सो एडिनिन चाहिँ जहिले पनि थाइमाइनसँग डबल हाइड्रोजन बोन्डले अट्याच भएको हुन्छ है त। प्यारालेल एन्टी प्यारालेल स्ट्रान्डको नाइट्रोजनस बेससँग डबल हाइड्रोजन बोन्डले अट्याच भएको हुन्छ। गुआनाइन चाहिँ साइटोसिनसँग बोन्ड बनाउँछ ट्रिपल हाइड्रोजन बोन्डले। एडिनिनले थाइमिनसँग मात्रै बनाउँछ, कतिले त डबल हाइड्रोजन बोन्डले। गुआनिनले साइटोसिनसँग ट्रिपल हाइड्रोजन बोन्डले है त। सो हल्का अब डिटेल पढौँ डिएनएको। डिएनएको चाहिँ यो मोडल भनेको चाहिँ डबल हेलिक्स मोडल भनेको कसले त? जेम्स वाटसन र फ्रान्स क्रिक भन्ने साइन्टिस्टले प्रपोज गरेको थिए। अनि यो चाहिँ के हो त? खासमा डिएनए भनेको चाहिँ पोलिमर हो, लङ चेन पोलिमर अफ डिअक्सिराइबोन्युक्लियोटाइड्स। यो न्युक्लियोटाइड्सहरूको लङ चेन पोलिमर हो। पोलिमर भनेको त सबै जोडिएर एउटै खालको स्ट्रक्चर रिपिटेडली जोडिएर बनेको स्ट्रक्चरलाई चाहिँ पोलिमर भनिन्छ है त। सो के को पोलिमर हो त? डिअक्सिराइबो न्युक्लियोटाइड्स। डिअक्सिराइबो चाहिँ किन भनेको भने यो सुगर भनेको चाहिँ डिअक्सिराइबो सुगर हुन्छ, द्याट्स वाइ। सो 2 स्ट्रान्ड्स अफ डिएनए आर कलेक्टिभली नोन एज डिएनए डुप्लेक्स। यो भन्नाले चाहिँ के भनेको नि, यो दुईटा स्ट्रान्डलाई चाहिँ यो जुन दुईटा स्ट्रान्ड छ, यो स्ट्रान्ड र यो स्ट्रान्डलाई चाहिँ कलेक्टिभली चाहिँ डिएनए डुप्लेक्स पनि भनिन्छ है त। सो कहिले काहीँ एक्सप्लेन द स्ट्रक्चर अफ डिएनए एन्ड एक्सप्लेन अबाउट डिएनए भनेर आउँछ, राइट अ प्याराग्राफ अबाउट डिएनए भनेर पनि सोधिन्छ। सो के हुन्छ भने इट हेज अ डायमिटर अफ अबाउट 20 आर्मस्ट्रोङ। यो दुईटा स्ट्रान्डको चाहिँ यो डिस्टेन्स चाहिँ डायमिटर चाहिँ 20 आर्मस्ट्रोङ हुन्छ है त। सो अर्को भनेको 1 कम्प्लिट टर्न अफ डिएनए स्पाइरल इज 34 आर्मस्ट्रोङ। एउटा कम्प्लिट टर्न चाहिँ एउटा यो कम्प्लिट टर्न छ, यो टर्न चाहिँ कति हुन्छ त? डिस्टेन्स लेन्थ 34 आर्मस्ट्रोङ हुन्छ। सो अर्को भनेको चाहिँ द इन्टरवल कन्टेन 10 न्युक्लियोटाइड अफ इच डिएनए स्ट्रान्ड। एउटा कम्प्लिट स्पाइरलमा चाहिँ कतिवटा न्युक्लियोटाइड हुन्छन् भने चाहिँ यो न्युक्लियोटाइडहरू चाहिँ कतिवटा हुन्छन् भने चाहिँ 10वटा न्युक्लियोटाइड्सहरू हुन्छन् है त एउटा कम्प्लिट टर्नमा चाहिँ। सो एउटा भयो, दुईवटा भयो, यो दुईवटा न्युक्लियोटाइड भयो, तिनवटा न्युक्लियोटाइड, कम्प्लिट चाहिँ 10वटा न्युक्लियोटाइड हुन्छन्। सो अर्को भनेको चाहिँ के हुन्छ भने 2 एडजसेन्ट न्युक्लियोटाइड्स अकर एट अ डिस्टेन्स अफ 3.4 आर्मस्ट्रोङ। दुईवटा न्युक्लियोटाइडहरूको बिचको डिस्टेन्स, यो न्युक्लियोटाइड र यो न्युक्लियोटाइडहरूको बिचको डिस्टेन्स चाहिँ कति हुन्छ त? 3.4 आर्मस्ट्रोङ हुन्छ। सो यति हो। अन्त इन्टरवल कन्टेन्ट चाहिँ पनि भइसक्यो। 2 चेन्स आर एन्टी प्यारालेल विथ इच अदर, यो त भनिसकेँ मैले। सो यहाँ चाहिँ के हुन्छ भने नाइट्रोजिनस बेसहरूमा चाहिँ ए कम्बाइन्स विथ टी विथ 2 हाइड्रोजन बोन्ड र जी कम्बाइन्स विथ सी विथ 3 हाइड्रोजन बोन्ड। सो हजुरहरूले चाहिँ के लेख्नु पर्यो भने देयर आर टोटल अफ 4 टाइप्स अफ नाइट्रोजनस बेस इन डिएनए, नेमली एडिनिन, थाइमिन, गुआनिन, साइटोसिन। डिएनए स्ट्रान्ड्स आर एन्टी प्यारालेल टु इच अदर लेख्न मिलो है। अनि एडिनिन कम्बाइन्स विथ थाइमिन विथ डबल हाइड्रोजन बोन्ड एन्ड गुआनाइन कम्बाइन्स विथ साइटोजन विथ ट्रिपल हाइड्रोजन बोन्ड लेख्न मिलो है। सो डिएनए इज मेड अप अफ के मेड अप अफ डिअक्सिराइबो न्युक्लियोटाइड चेन भन्न मिलो। सो न्युक्लियोटाइड चेन्स कन्टेन्स फोस्फेट सुगर, नाइट्रोजनस बेस एन्ड पेन्टोज सुगर, नाइट्रोजनस बेस एन्ड फोस्फेट बोन्ड भन्न मिलो। सो यो चाहिँ भयो डिएनएको बारेमा। अब आउँछ अर्को भनेको आरएनए। आरएनए चाहिँ राइबोन्युक्लिक एसिड पनि भनिन्छ। यो चाहिँ सिङ्गल स्ट्रान्डेड हुन्छ। डिएनए डबल स्ट्रान्डेड थियो भने यो चाहिँ सिङ्गल स्ट्रान्डेड हुन्छ। देयर आर 4 टाइप्स अफ नाइट्रोजिनस बेस आरएनएमा चाहिँ के हुन्छ नि त? एडिनिन, गुआनाइन, साइटोसिन र युरेसिल। डिएनएमा चाहिँ के हुन्थ्यो? एडिनिन, गुआनाइन, साइटोसिन र थाइमिन हुन्थ्यो भने आरएनएमा चाहिँ एडिनिन, गुआनाइन, साइटोसिन र युरेसिल हुन्छ। थाइमिनको रिप्लेसमा चाहिँ युरेसिल हुन्छ। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ आरएनए। आरएनएको पनि थुप्रै टाइप, 3वटा टाइप हुन्छ मेजर चाहिँ है। एउटा हुन्छ राइबोजोमल आरएनए, अर्को हुन्छ मेसेन्जर आरएनए, अनि लास्ट वान इज ट्रान्सफर आरएनए, टिआरएनए पनि भनिन्छ। सो राइबोजोमल आरएनए भनेको सबभन्दा धेरै पाउने भनेको चाहिँ राइबोजोमल आरएनए। यो चाहिँ केमा पाउँछ भने चाहिँ राइबोजममा पाउँछ है। सो राइबोजमभित्र पाउने आरएनएलाई चाहिँ राइबोजोमल आरएनए भनिन्छ। इट इज अ कन्स्टिट्युट अफ राइबोजम भनेको चाहिँ राइबोजमको एउटा पार्ट हो राइबोजोमल आरएनए चाहिँ। त्यसपछि अर्को हुन्छ मेसेन्जर आरएनए। मेसेन्जर आरएनए चाहिँ टोटल अफ अबाउट 5%को
हाराहारीमा पाइन्छ। सो यो सबभन्दा लङ्गेस्ट आरएनए हो, यसको चाहिँ लेन्थ भनेको चाहिँ लामो हुन्छ है। सो इट इज अल्सो कल्ड जेनेटिक कोड। यसलाई चाहिँ जेनेटिक कोड पनि भनिन्छ किनकि यसले इन्फर्मेसन क्यारी गर्छ, डिएनएबाट इन्फर्मेसन क्यारी गरेर यता राइबोजमतिर पठाउँछ प्रोटिन बनाउन। सो यो चाहिँ एक्ट्स एज अ म्यासेन्जरको जस्तो काम गर्ने भएर चाहिँ यसलाई जेनेटिक कोड पनि भन्यो। कोडिङ लिएर आएको हुन्छ डिएनएबाट राइबोजमसम्म पुऱ्याइदिन्छ यसले। सो अर्को हुन्छ ट्रान्सपोर्ट आरएनए। ट्रान्सपोर्ट आरएनए भनेको चाहिँ टोटल अफ 15% हुन्छ। यो चाहिँ सबभन्दा स्मलेस्ट आरएनए हो है त। सो हामीले यहाँ हेर्न पनि सक्छौँ एमआरएनए भनेको चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ, यस्तो खालको हुन्छ। ट्रान्सपोर्ट आरएनएको चाहिँ टाइप यस्तो खालको हुन्छ है। यसलाई चाहिँ एन्टिकोडन लुप भनिन्छ ट्रान्सपोर्ट टिआरएनएको चाहिँ। ट्रान्सपोर्ट आरएनएले चाहिँ आफ्नो एउटा एन्डमा चाहिँ अमिनो एसिड क्यारी गरेको हुन्छ, यसरी अमिनो एसिड हुन्छ। त्यसपछि अर्को आउँछ राइबोजम। यो चाहिँ राइबोजम हो। राइबोजमको भित्र एउटा एज अ कन्स्टिट्युन्ट बसेको हुन्छ हाम्रो आरएनए है, यति हो। सो अब हेर्नुहोस् है त के हुन्छ भने खासमा चाहिँ म्यासेन्जर आरएनएले चाहिँ के गर्छ भने डिएनएको इन्फर्मेसन आफूमा सारेर राइबोजमसम्म आइपुग्छ यसरी। यो चाहिँ हाम्रो म्यासेन्जर आरएनए भयो तलको पार्ट है त। सो म्यासेन्जर आरएनए यसरी आइपुग्छ। अब राइबोजममा आएपछि के गर्छन् भने अब यो टिआरएनएको काम चाहिँ के गर्छ भने यो टिआरएनएले चाहिँ यो कोड पढ्ने काम गर्छन्। यो म्यासेन्जर आरएनएमा भएको चाहिँ कोडहरू चाहिँ टिआरएनएको यो एन्टिकोडन लुपले चाहिँ पढिदिन्छ क्या यसरी। ठ्याक्कै एट्याच हुन्छ, एउटा टिआरएनए आउँछ ठ्याक्कै एट्याच हुन्छ आफ्नोमा भएको एमिनो एसिडसँग चाहिँ। अमिनो एसिड यहाँ छोडिदिन्छ, त्यसपछि यसरी भाग्छ बाहिर निस्किन्छ। अर्को टिआरएनए आउँछ, त्यो कोडन पढ्छ एट्याच हुन्छ यसरी। त्यसपछि यहाँ भएको यो अमिनो एसिड योसँग बोन्ड बनाउँछ है। त्यसपछि यो फेरि स्केप हुन्छ, यसरी गरेर लङ अमिनो एसिडको चेन बन्छ है त। सो यो चेन चाहिँ फोल्ड भएर यो अमिनो एसिडको चेन यसरी फोल्ड हुन्छ, एउटा स्पेसिफिक फोल्डमा चाहिँ यसरी फोल्ड भएर बन्छ प्रोटिन लास्टमा चाहिँ है। यसरी बन्ने हो प्रोटिन। सो हामीले यति साह्रो यो डिटेल चाहिँ पढिरहनु पर्दैन। खासमा चाहिँ के थाहा हुनु पर्यो भने राइबोन्युक्लिक एसिड भनेको के हो है, राइबोन्युक्लिक एसिड कस्तो हुन्छ, कुन टाइपको नाइट्रोजेनस बेसेस पाउँछ, टाइप्स के हुन्छ, त्यति मात्रै बुझ्नु पर्यो। यो प्रोटिन कसरी बन्छ भनेर चाहिँ थाहा भइरहनु पर्दैन। त्यसपछि आउँछ अब हाम्रो डिएनए र आरएनएको डिफ्रेन्स चाहिँ के हुन्छ त मेन भन्दा चाहिँ के हुन्छ त। यो हामीले पिक्चरबाटै बुझ्न सक्छौँ। एउटा डबल स्ट्यान्डर्ड हुन्छ, एउटा सिङ्गल स्ट्यान्डर्ड हुन्छ एउटा भएको। अर्को भनेको चाहिँ यहाँ राइबोज सुगर जुन चाहिँ पेन्टोज सुगर छ यहाँ चाहिँ डिअक्सिराइबोज टाइपको पाउँछ भने यहाँ चाहिँ राइबोज टाइपको हुन्छ। डिअक्सिराइबोज र राइबोज सुगरमा फरक चाहिँ के छ त, डिअक्सिराइबोजमा चाहिँ हाइड्रोजन हुन्छ टु एन्डमा, कार्बनको टु कार्बनमा, यहाँ चाहिँ हाइड्रोक्साइड हुन्छ है त। सो यति हो फरक, यो लेख्नु पर्दैन। अब अर्को भनेको चाहिँ नाइट्रोजेनस बेसेसहरू। नाइट्रोजेनस बेसेस भनेको चाहिँ के हुन्छ त डिएनएमा एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन हुन्छ। यता एडेनिन, गुआनिन, साइटोसिन र युरेसिल हुन्छ। यो दुईटाको चाहिँ कमन भयो होइन। यो डिफ्रेन्ट भनेको चाहिँ यहाँ थाइमिन हुन्छ, यहाँ युरेसिल हुन्छ। सो यति लेख्दै भयो। अब यसपछि आउँछ हाम्रो क्रोमोजोम। क्रोमोजोम भनेको के हो हामीलाई थाहा नै छ है। क्रोमोजोम भनेको चाहिँ इट्स अ जेनेटिक मटेरियल। कहाँभित्र पाउँछ त, न्युक्लियसभित्र पाउने कुरा हो है त। न्युक्लियस अफ सेल कन्टेन्स अ भेरी फाइन थ्रेड थिन लङ नेटवर्क अफ फाइबर कल्ड क्रोमेटिन फाइबर है त। सो सेल डिभिजन नहुँदा चाहिँ के हुन्छ भने सेलको न्युक्लियसभित्र चाहिँ एकदमै फाइन थ्रेड लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रोमेटिन फाइबर सेल डिभिजन नहुँदाखेरि है त। अनि ड्युरिङ द टाइम अफ सेल डिभिजन चाहिँ के हुन्छ भने यो क्रोमेटिन फाइबर चाहिँ एकदमै कन्डेन्स भइदिन्छ है त। सो क्रोमेटिन फाइबर कन्डेन्स भएर एकदमै थिक बन्छ अनि सर्ट हुन्छ, अनि त्यसलाई नै के भनिन्छ त हाम्रो क्रोमोजोम भनिन्छ। सो ड्युरिङ सेल डिभिजन द क्रोमेटिन फाइबर बिकम्स थिक एन्ड सर्ट विच इज कल्ड क्रोमोजोम। सो क्रोमोजोमसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जेनेटिक मटेरियल इन द फर्म अफ डिएनए है त। जेनेटिक मटेरियल भनेको डिएनए। सो क्रोमोजोम कन्टेन्स जेनेटिक मटेरियल that plays a crucial role in inheritance of traits from parents to offspring. So प्यारेन्ट्सदेखि अफस्प्रिङमा यो हेरिडिटी ट्रान्सफर हुनु, भेरिएसन हुनु भनेकै यो सबै केले गर्दा हो त, क्रोमोजोमले गर्दा हो। क्रोमोजोम भनेकै डिएनए हो है त। डिएनए एकदमै प्याक्ड कन्डेन्स भएर बसेको फर्मलाई नै क्रोमोजोम भनिन्छ। यही हो। सो अब स्ट्रक्चर अफ क्रोमोजोम हेरौँ। सो हेर्नुहोस् है त, जस्तै यो हाम्रो यसो हेरि पनि हाल्यौँ है त क्रोमोजोमलाई कस्तो हुन्छ भन्ने कुरा।
सो अब क्रोमोजोम कन्टेन्ट चाहिँ कसरी भएको हुन्छ, प्याक चाहिँ कसरी भएको हुन्छ, जस्तै यो सेल भयो, सेलभित्र न्युक्लियस, यो न्युक्लियसमा अलरेडी यो कन्डेन्स भएर बसिरहेको छ क्रोमोजोम होइन। जस्तै अब यसलाई बाहिर निकाल्यौँ, यसरी स्ट्रक्चर इन्लार्ज गरिदिउँ, हेरिदिउँ, खासमा यहाँ के भइरहेछ त, जस्तै यो क्रोमोजोम अलरेडी बसिरहेको छ यसरी। अब यसलाई अलिकति खोलेर अलिकति हेऱ्यौँ भने चाहिँ यसरी एकदमै कोइल, एकदमै सुपर कोइल भएर बसेको हुन्छ क्या, हेर्नुहोस् त यसरी कोइल भएको छ। यो कोइललाई अझै फर्दर खोल्यो भने अझै यसरी कोइल भएको छ। यो कोइललाई अझै फर्दर खोल्यो भने के देखिन्छ भन्दाखेरि चाहिँ एउटा हेर्नुहोस् यस्तो यो पर्पल कलरको स्ट्रक्चर जुन देखिरहेको छ यसलाई चाहिँ प्रोटिन भनिन्छ। यो प्रोटिनको वरिपरि बाइन्ड भएर बसेको हुन्छ है त। सो यो प्रोटिन वरिपरि यसरी बाइन्ड भएर बसेको हुन्छ फर्दर क्रोमोजोम। सो अझ यसलाई खोल्यो भने यसरी अनकोइल गर्यो भने चाहिँ के देखिन्छ त, यो सबै क्रोमोजोम भनेको चाहिँ डिएनएले बनेको हुँदो रहेछ। हेर्नु त सबै डिएनए नै हो नि। डिएनए चाहिँ एकदमै सुपर कोइल भएर बसेको हुन्छ। सो के भयो, केमा एउटा प्रोटिन, स्पेसल टाइप अफ प्रोटिन, हिस्टोन प्रोटिनमा कोइल भएर बसेको हुन्छ। यो हिस्टोन प्रोटिनको यसरी बन्डल बन्डल, यो बन्डलहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि हिस्टोन प्रोटिन अलोङ विथ डिएनएको बन्डललाई चाहिँ न्युक्लियोसोम भनिन्छ। त यति साह्रो डिटेलमा त गइरहनु पर्दैन, त्यही पनि है त। अब यो अझै फर्दर कोइल भइदिन्छ यसरी, यो अझै फर्दर यसरी कोइल भइदिन्छ, अझै यो फर्दर फर्दर कोइल भएर चाहिँ एकदमै प्याक्ड कन्डेन्स स्ट्रक्चर भन्छ, यसलाई नै भनिन्छ हाम्रो क्रोमोजोम। के भन्न मिल्यो भन्दाखेरि चाहिँ क्रोमोजोम इज फर्म बाई कोइलिङ एन्ड रिकोइलिङ अफ डबल हेलिक्स डिएनए विच बाइन्ड्स अराउन्ड हिस्टोन प्रोटिन भन्न मिल्यो। सो यो लेख्न मिल्यो। क्रोमोजोम भनेको चाहिँ के हो त, एकदमै कोइलिङ, फर्दर रिकोइलिङ अफ डिएनए विच बाइन्ड्स अराउन्ड हिस्टोन प्रोटिन। यो एउटा प्याराग्राफ लेख्न पनि मिल्यो। सो अब हामी फर्दर जान्छौँ स्ट्रक्चर अफ क्रोमोजोम। क्रोमोजोम अब थाहा पाइसक्यो हामीले, इज मेड अप अफ डिएनए एन्ड प्रोटिन। डिएनए र प्रोटिनले बनेको हुन्छ। प्रोटिनको नाम चाहिँ के हो त, हिस्टोन। अब अर्को भनेको क्रोमोजोम कन्टेन्ट सेभरल जिन्स। जिन्स भनेको चाहिँ इट्स रिलेटेड टु डिएनए। डिएनएको कुनै एउटा सेक्सनलाई चाहिँ जिन भनिन्छ, किनकि त्यो सेक्सनबाट चाहिँ हाम्रोमा भएको क्यारेक्टर आउने, जस्तै आँखाको कलर, स्किनको कलर है, थुप्रै टाइपको ट्रेड्सहरू क्यारी गर्ने, इन्फर्मेसन क्यारी गर्ने सेक्सनलाई चाहिँ जिन भनिन्छ। त्यो जिन भनेको चाहिँ एउटा डिएनएको सेक्सन हो है। सो यस्तो जिन भनेको चाहिँ थुप्रै पाइन्छन्, डिएनएको सेक्सन सेक्सन, यसले एउटा इन्फर्मेसन क्यारी गर्ला, एउटा इन्फर्मेसन क्यारी गर्न है। सो क्रोमोजोम कन्टेन्ट सेभरल जिन। साइज अफ द क्रोमोजोम भेराइज फ्रम 1 माइक्रोन टु 13 माइक्रोन। सो यतिको साइज हुन्छ है त। 1 माइक्रोन भनेको चाहिँ के हुन्छ भने 10⁻⁻6 मिटर हुन्छ, यति हुन्छ भ्याल्यु 1 माइक्रोनको चाहिँ। अब नम्बर नेक्स्ट, क्रोमोजोम क्यान बी सिन अन द न्युक्लियस ओन्ली वेन द सेल इज डिभाइडिङ। सेल डिभाइड भएको बेला मात्रै देखिन्छ, अरू बेला त किन देखिँदैन भन्दाखेरि त एकदमै थिन फाइन थ्रेड लाइक स्ट्रक्चर भएर बसेको हुन्छ नि, यो चाहिँ इजिली भिजिबल हुँदैन। बट ड्युरिङ द टाइम अफ डिभिजन एकदमै कन्डेन्स फर्ममा हुन्छ, सो द्याट्स वाइ अलिक राम्ररी देखिन्छ। सो क्रोमोजोम इज फर्म बाई कोइलिङ एन्ड रिकोइलिङ अफ डिएनए विच बाइन्ड्स हिस्टोन, यो त भनिसकेँ मैले। एन्ड बिफोर सेल डिभिजन क्रोमोजोम इज फाउन्ड इन द फर्म अफ क्रोमाटिन। क्रोमाटिन भनेको चाहिँ एकदमै थ्रेड लाइक स्ट्रक्चर, सेल डिभिजनभन्दा अगाडि चाहिँ यस्तो फर्ममा पाइन्छ। सो यति हो त स्ट्रक्चरको बारेमा। अब अरू अझै छ। अब क्रोमोजोम इज सराउन्डेड बाई थिन मेम्ब्रेन कल पेलिकल। अब यो त भयो अरू इन्फर्मेसन। अब खासमा क्रोमोजोमको स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँ छ है त। अब क्रोमोजोम चाहिँ खासमा के हुन्छ भने बाहिर एउटा थिन मेम्ब्रेन कल पेलिकलले सराउन्ड भएको हुन्छ, क्रोमोजोमको बाहिर चाहिँ यसरी है, बाहिरी लेयर चाहिँ। स्पाइरल डेन्स स्ट्रक्चर इनसाइड क्रोमोजोम इज क्रोमोनिमा विच along with bead like chromomeres are arranged. सो यो चाहिँ के भनेको भने स्पाइरल डेन्स स्ट्रक्चर इनसाइड क्रोमोजोम इज क्रोमोनिमा भनेको चाहिँ के हो भने यो जुन हुन्छ यो क्रोमोजोमभित्र यसरी स्पाइरल डेन्स स्ट्रक्चर, यो जुन एकदमै कोइल भएर बसेको हुन्छ, यसलाई चाहिँ के भनिन्छ भने क्रोमोनिमा भनिन्छ है त, क्रोमोनिमा। सो क्रोमोनिमाको ठाउँ ठाउँमा चाहिँ यसरी बिड लाइक स्ट्रक्चर, यस्तो दाना दाना हुन्छन्, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रोमोमियर भनिन्छ। सो यति हो। सो अब अर्को छ, द स्ट्रक्चर अल्सो नोन एज अल्सो सोज कन्स्ट्रिक्सन। क्रोमोजोममा चाहिँ कन्स्ट्रिक्सन्सहरू पनि हुन्छ। सो प्राइमेरी कन्स्ट्रिक्सन र सेकेन्डरी कन्स्ट्रिक्सन हुन्छ। सो प्राइमेरी कन्स्ट्रिक्सन भनेको चाहिँ युजली सेन्टरमा हुन्छ, जस्तै यो इक्जाम्पल यो भयो हाम्रो क्रोमोजोम है त, एउटा क्रोमोजोम भयो, यो चाहिँ डुप्लिकेट भइसकेको छ। डुप्लिकेट भयो भने चाहिँ यस्तो खालको स्ट्रक्चर देखिन्छ, र यो डुप्लिकेट नभएको बेलाको स्ट्रक्चर है त। सो एउटा कन्स्ट्रिक्सन भनेको के हो त, फरो हो, फरो भनेको यसरी डिप हो। सो यस्तो खालको स्ट्रक्चर देखिन्छ, यसलाई चाहिँ प्राइमेरी कन्स्ट्रिक्सन भन्छ। प्राइमेरी कन्स्ट्रिक्सन जहिले अलमोस्ट
सेन्टरतिर हुन्छ, यहाँ सेन्टरमा नभए नि धेरै धेरै जस्तो सेन्टरमा हुन्छ। सो प्राइमेरी कन्स्ट्रिक्सनलाई चाहिँ सेन्ट्रोमियर पनि भनिन्छ। त्यसपछि अर्को हुन्छ सेकेन्डरी कन्स्ट्रिक्सन। सेकेन्डरी कन्स्ट्रिक्सन भनेको चाहिँ टेल रिजनतिर हुन्छ है त। सो हेर्नुहोस्, द रिजन अफ प्राइमेरी कन्स्ट्रिक्सन इज कल्ड सेन्ट्रोमियर भनिसकेँ मैले। वेयर काइनेटोकोर इज प्रेजेन्ट। काइनेटोकोर भनेको चाहिँ के हो त? सो काइनेटोकोर भनेको चाहिँ स्पेसल टाइप अफ प्रोटिन भन्नु, इट इज एट्याचमेन्ट सेन्टर भन्नु। के हुन्छ भने सेल डिभिजनको बेला त, जस्तै अब यहाँ हेर्नुहोस् है त, अब सेल डिभिजनको बेला यसरी क्रोमोजोम डुप्लिकेट भइन्छ, दुईवटा टेल यसरी सिस्टर क्रोमेटिड बन्छन् है त। सो यो भनेको सेन्ट्रोमियर भयो। सेन्ट्रोमियर भनेको हाम्रो कहाँबाट फर्म हुने हो त? प्राइमेरी कन्स्ट्रिक्सनबाट फर्म हुने। अनि यसमा चाहिँ काइनेटोकोर प्रेजेन्ट हुन्छ। काइनेटोकोरले चाहिँ के गर्छ भने एउटा स्पेसल टाइप अफ अट्याचमेन्ट प्रोभाइड गर्छ। के को लागि अट्याचमेन्ट त भन्दाखेरि स्पिन्डल फाइबरको लागि अट्याचमेन्ट प्रोभाइड गर्छ ड्युरिङ द टाइम अफ सेल डिभिजन है त। सो काइनेटोकोरका काम चाहिँ मेनली भनेको त्यो भयो, स्पेसल टाइप अफ प्रोटिन जसले चाहिँ अट्याचमेन्ट प्रोभाइड गर्छ स्पिन्डल फाइबरको लागि। त्यसपछि कन्स्ट्रिक्सन अन अनदर रिजन आर कल्ड सेकेन्डरी कन्स्ट्रिक्सन। अरू रिजनमा भएको कन्स्ट्रिक्सनलाई चाहिँ सेकेन्डरी कन्स्ट्रिक्सन भनिन्छ है त। सो टर्मिनल रिजन आर कल्ड टेलोमियर। क्रोमोजोमको यो टर्मिनल एन्ड रिजनलाई चाहिँ, यो एन्डतिरलाई चाहिँ टेलोमियर भनिन्छ। सो यहाँ हेर्नुहोस् त, प्राइमेरी कन्स्ट्रिक्सन बाहेक अरू कन्स्ट्रिक्सनलाई चाहिँ के भनिन्छ त? सेकेन्डरी कन्स्ट्रिक्सन भनिन्छ। सो अब हेर्नुहोस् त, यहाँ दुईवटा सेकेन्डरी कन्स्ट्रिक्सन छ। सेकेन्डरी कन्स्ट्रिक्सनमा चाहिँ बेला बेला सेटेलाइट हुन्छ, सेटेलाइट पोर्सन हुन्छ, कहिले काहीँ हुँदैन है। मे अर मे नट ह्याभ सेटेलाइट। सेकेन्डरी कन्स्ट्रिक्सन मे अर मे नट ह्याभ सेटेलाइट लेख्न मिल्यो है त। सेटेलाइटको काम चाहिँ के हो भने ड्युरिङ द टाइम अफ इम्ब्रायोनिक डेभलपमेन्ट सेटेलाइटै रोल खेल्ने गर्छ। सो यति भयो हाम्रो क्रोमोजोमको स्ट्रक्चरको बारेमा। अब अझै फर्दर छ है त। अन द बेसिस अफ पोजिसन अफ सेन्ट्रोमियर क्रोमोजोम आर क्लासिफाइड इन्टु फलोइङ टाइप्स। सेन्ट्रोमियरको पोजिसन अनुसार चाहिँ क्रोमोजोम चाहिँ यतिमा क्लासिफाई भएको हुन्छ। अब टेलोमियरमा के होला त भन्दाखेरि चाहिँ, सरी टेलोसेन्ट्रिकमा चाहिँ सेन्ट्रोमियर भनेको चाहिँ एन्डमा प्रेजेन्ट हुन्छ, यसरी है, एन्डतिर हुन्छ। सो यो सेन्ट्रोमियर भयो, यस्तो हुन्छ टेलोमियरमा चाहिँ। सो सेन्ट्रोमियर इज लोकेटेड एट वान एन्ड अफ द क्रोमोजोम। अब अर्को हुन्छ एक्रोसेन्ट्रिक। एक्रोसेन्ट्रिक भनेको चाहिँ के हुन्छ भने सब टर्मिनल रिजनमा हुन्छ। टेलोसेन्ट्रिकमा चाहिँ एकदमै टर्मिनल रिजनमै भयो है, टर्मिनल रिजनमा भयो। तर यहाँ एक्रोसेन्ट्रिकमा चाहिँ सब टर्मिनल रिजनमा हुन्छ, एन्डमा पनि हुँदैन, तर समवाट एट द एन्ड हुन्छ क्या। सो दुईवटा यताको टेल लामो हुने भयो, यताको टेल छुट्टै हुने भयो। यसलाई चाहिँ के भनिन्छ भने सब टर्मिनल रिजन एक्रोसेन्ट्रिकमा चाहिँ के त क्रोमोमियर इज प्रेजेन्ट एट सब टर्मिनल रिजन। त्यसपछि अर्को आउँछ सब मेटासेन्ट्रिक। सब मेटासेन्ट्रिकमा चाहिँ के होला त? अब मेटा भन्ने बित्तिकै इक्वेटर है त, बिचको फेज बुझ्नु पर्यो, बिचतिर बुझ्नु पर्यो। तर यहाँ सब भनेको छ, सबमा चाहिँ के हुन्छ भने ठ्याक्कै बिचमा हुँदैन, तर बिचभन्दा हल्का माथि हुन्छ है त। सो यस्तो खालको हुन्छ। अनि यसले गर्दा चाहिँ माथिको टेल चाहिँ अलिकति हल्का लामो हुन्छ तलको टेलभन्दा, ठ्याक्कै बिचमा पनि हुँदैन, भएन है त। यो जस्तै यो भयो, यो चाहिँ यस्तो भयो क्या, ठ्याक्कै बिचमा पनि छैन, एन्डमा पनि छैन। सो यसलाई चाहिँ सब मेटासेन्ट्रिक भन्नु पर्यो है त। सो क्रोमोजोम यस्तो खालको स्ट्रक्चर सब मेटासेन्ट्रिकमा चाहिँ कहाँ पाउँछ त? सब मिडियन रिजनमा पाउँछ सेन्ट्रोमियर चाहिँ। त्यसपछि आउँछ मेटासेन्ट्रिकमा चाहिँ मिडियन रिजनमा, ठ्याक्कै मिडियन पोजिसनमा, मिड पोजिसनमा, सेन्ट्रल पोजिसनमा हुन्छ है त। मेटासेन्ट्रिकमा चाहिँ बराबर हुन्छ त्यो चाहिँ। मिडियन रिजन इक्वल आर्म्स, स्लाइटली अनइक्वल आर्म भयो, यो अनइक्वल भयो है त। सो अन द बेसिस अफ सेन्ट्रोमियर भयो यो चाहिँ। क्रोमोजोम चाहिँ फलोइङ टाइप्सको हुन्छ नि। त्यसपछि अब अन द बेसिस अफ फङ्सनको बेसिसमा चाहिँ क्रोमोजोम्सहरू चाहिँ दुईवटा टाइपमा क्याटेगोराइज गरिएको छ। त्यसलाई चाहिँ अटोजम्स र सेक्स क्रोमोजोम भनिन्छ। सो ह्युमन्स ह्याभ 23 पेयर्स अफ क्रोमोजोम इन इच सेल। हाम्रो हरेक सेल, ह्युमनको हरेक सेलमा चाहिँ 23 पेयरको क्रोमोजोम हुन्छ। तर एक्सेप्सन हुन्छ है त। एक्सेप्ट के हुन्छ भन्दाखेरि हाम्रो ग्यामेटिक सेल बाहेक चाहिँ, ग्यामेटिक सेलमा चाहिँ हाफ हुन्छन्,
अरू सेलमा चाहिँ कति हुन्छ त 23 पेयर्स अफ क्रोमोजोम। सो आउट अफ दिस 22 पेयर्स आर अटोजम्स। यो 23 पेयर मध्ये पनि 22 पेयर्स चाहिँ अटोजम्स छन्। अटोजम्स अर भेजिटेटिभ सेल पनि भनिन्छ या सोमेटिक सेल पनि भनिन्छ त, सोमेटिक क्रोमोजोम सरी, भेजिटेटिभ क्रोमोजोम त भनिँदैन सरी, अटोजम्स या सोमेटिक क्रोमोजोम भनिन्छ है त 22 वटा पेयरलाई चाहिँ। अनि बाँकी रहेको एउटालाई चाहिँ के भनिन्छ भने सेक्स क्रोमोजोम भनिन्छ। यति बुझ्नु पर्यो है त। सो अटोजमले के गर्ने हो, सेक्स क्रोमोजमले के गर्ने हो त, अटोजम रेगुलेट द ग्रोथ एन्ड डेभलपमेन्ट अफ बडी। हाम्रो बडीको ग्रोथ डेभलपमेन्ट भनेको सबै अटोजम्सहरूले हेर्ने हो। अनि वाइल सेक्स क्रोमोजमले चाहिँ क्यारी जिन क्यारी गर्छ, जसले चाहिँ सेक्स डिटरमाइन गर्छ हाम्रो ह्युमनमा, मेल हुने हो कि फिमेल हुने हो, यो सबै डिटरमाइन गर्ने चाहिँ सेक्स क्रोमोजमले हो है त। फर एक्जाम्पल, अब एक्जाम्पल हामी ह्युमन्सकै लियौँ। ह्युमन्स हेभ कति 22 पेयर्स अफ अटोजम्स है, 22 पेयर्स अफ अटोजम हुन्छ अनि 1 पेयर अफ सेक्स क्रोमोजम हुन्छ है। सो सेक्स क्रोमोजम आर रिफर टु एज एक्स एन्ड वाई, एक्स र वाई क्रोमोजम हुन्छ सेक्स क्रोमोजम भनेको चाहिँ। सो देयर कम्बिनेसन डिटरमाइन्स इन्डिभिजुअल सेक्स, यिनीहरूको कम्बिनेसनले नै इन्डिभिजुअलको सेक्स डिटरमाइन हुने हो। जस्तै एक्स र वाई भयो भने मेल हुन्छ, यो कम्बिनेसन भयो भने है। अनि एक्स एक्स कम्बिनेसन भयो भने चाहिँ फिमेल हुन्छ। अब वाई वाई चाहिँ हुँदैन भन्नु होला, वाई वाई चाहिँ हुँदैन है, कि एक्स वाई हुन्छ कि एक्स एक्स हुन्छ। सो ह्युमन मेल्स हेभ एक्स वाई क्रोमोजम पियरिङ 44 प्लस एक्स वाई है, 44 टोटल अटोजम्स भए है। अनि बाँकी रहेको दुईवटा भनेको चाहिँ एक्स वाई भयो, एक्स वाई भनेको चाहिँ सेक्स क्रोमोजम। सो एक्स वाई भयो भने चाहिँ मेल हुन्छ एन्ड फिमेल्स हेभ एक्स एक्स क्रोमोजम पियरिङ 44 अटोजम्स प्लस 2 XX sex chromosome. So particular arrangement of chromosome that an individual possesses is called karyogram. Karyogram भनिन्छ त। सो सेट अफ क्रोमोजम कुनै पनि इन्डिभिजुअलले क्यारी गर्ने त्यसलाई क्यारियोग्राम भनिन्छ। एन्ड सेट अफ क्रोमोजम इज कल्ड क्यारियोटाइप। यो क्रोमोजमको सेटहरूलाई चाहिँ क्यारियोटाइप भनिन्छ है त। सो फर इक्जाम्पल हामी ह्युमनकै हेरौँ, नर्मल ह्युमनको, किनकि अरू बेला एबनर्मल कन्डिसन पनि हुन्छ, जेनेटिक डिसअर्डर हुन्छ जहाँ चाहिँ एक्स्ट्रा नम्बर अफ क्रोमोजम थपिन्छ या क्रोमोजमको नम्बर मिसिङ हुन्छ, कुन कुन हराएको हुन्छ, कुन कुन एक्स्ट्रा हुन्छ क्या। सो यो चाहिँ नर्मल क्यारियोटाइप भयो, मेलको भयो, यो फिमेलको भयो है त। सो बाद टोटल भनेको यो सबै यो छ नि, यो सबै भनेको के भयो त, अटोजम्सहरू हुने भयो, अटोजम्स भयो 22 पेयर्स। 22 पेयर्स टोटल गर्दा चाहिँ 40, 22 को डबल कति हुन्छ 44 हुने भयो। सो 44 टोटल, पेयरिङमा चाहिँ 22 हुन्छ। अब फिमेलको के हुन्छ त, यो सबै भयो अटोजम्स, यो सबै अटोजम्स भयो। अटोजम भनेको 22 पेयर्सै हुने भयो। अनि बाँकी रहेको यो एक चाहिँ सेक्स क्रोमोजम हुने भयो। अब सेक्स क्रोमोजम मेलमा हामीले थाहा नै छ एक्स वाई हुन्छ, फिमेलमा के हुन्छ त एक्स एक्स हुन्छ। अब यहाँ हेर्नुहोस् है त, क्रोमोजममा के हुन्छ भने एक्स क्रोमोजम चाहिँ अलिक लामो हुन्छ, वाई क्रोमोजम चाहिँ ठुटे हुन्छ क्या, यस्तो खालको स्ट्रक्चर हुन्छ। अब यही हामीले फिगरमा पनि देख्न सक्छौँ। अब एक्स एक्स त दुइटै ठिक साइजको छन्, सो वाई क्रोमोजम चाहिँ अलिक ठुटे हुन्छ। अनि एउटा सर्टेन टाइपको डिजिज छ, सेक्स इनहेरिटेड डिजिज, जुन चाहिँ मेलमा अफन आउँछ है त, मेलमा हुने डिजिज, जस्तै कलर ब्लाइन्डनेस, यो चाहिँ सेक्स इनहेरिटेड डिजिज हो क्या। अनि यो चाहिँ मेनली यो वाई क्रोमोजमकै फल्टले आउने हो, ठुटे छ नि त, अनि यसले चाहिँ राम्ररी डोमिनेट गर्न सक्दैन यताको जिनलाई। सो यस्तै यस्तै कारणले चाहिँ सेक्स इनहेरिटेड डिजिज चाहिँ अफन मेलमा देखिन्छ कम्पेरिटिभली फिमेलमा, यो वाई क्रोमोजम ठुटे भएर। सो यो चाहिँ क्यारियोटाइप हो है त। अब क्रोमोजम नम्बर इन एनिमल्स एन्ड प्लान्ट कहिलेकाहीँ एक्जाममा सोध्छ, क्रोमोजमको नम्बर कति हुन्छ यो एनिमलमा त्यो एनिमलमा भनेर। सो यो चाहिँ यहाँ छ है त, ह्युमनमा टोटल 46 वटा हुन्छ, पेयरिङ गर्दा चाहिँ 23 पेयर्स हुन्छ। कहिलेकाहीँ पेयर पनि सोध्छ, यो चाहिँ दिएको हुन्छ। फ्रुट फ्लाइ, अब जस्तै फ्लाइमा कतिवटा छ, टोटल 8 वटा क्रोमोजम, पेयर गर्दा 4 पेयर्स हुने रहेछ। यो जस्तै डियर होला 3 पेयर्स हुन्छ। मेन भनेको चाहिँ फ्रगहरूको पनि हुन्छ, काउहरूको कति हुन्छ त 30 पेयर्स हुँदो रहेछ, 60 वटा भएपछि। यो डगहरूको कतिवटा भयो त 29 पेयर्स भयो। सो यस्तै है त। अब अर्को भनेको फ्रग पनि सोध्न सक्छ कहिलेकाहीँ। फ्रगमा कति हुन्छ भन्दाखेरि टोटल 13 वटा पेयर्स हुन्छ है त। ऱ्याटमा हुन्छ, अर्को ऱ्याट दिएको रहेछ यहाँ, रहेछ है त, जस्तै 40 वटा छ, सो 20 पेयर्स हुने भयो। अब अर्को हुन्छ मङ्की, मङ्की पनि फ्रिक्वेन्टली सोध्न सक्छ, मङ्कीको कतिवटा हुन्छ भन्दाखेरि
27 पेयर्सवटा हुन्छ। ओनियन भनेको त अब हाम्रो प्लान्ट भयो, सो यसमा चाहिँ 8वटा पेयर्स हुन्छ है त। त्यसपछि पी छ, पीमा कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 7वटा हुन्छ, 7 पेयर्स। त्यसपछि राइस छ, राइसमा कतिवटा हुन्छ भन्दाखेरि 24वटा हुन्छ टोटल, सो 12 पेयर्स हुने भयो। त्यसपछि पोटेटो छ, पोटेटोमा यो एकपल्ट हेर्नै पर्छ है त, 8 पेयर्स यसरी है त। पोटेटोमा 8 पेयर्स होइन, पोटेटोमा 14 पेयर्स। सो यसरी डिफ्रेन्ट अर्गानिजम अनुसार क्रोमोजमको नम्बर पनि भेराइ गर्छ है, डिफ्रेन्ट हुन्छ। अब त्यसपछि सेक्स डिटर्मिनेसनको कुरा आउँछ। सो हामीले ह्युमनमा सेक्स डिटर्माइन कसरी गर्छौँ त, मेल हो कि फिमेल हो भनेर चाहिँ कसरी पत्ता लगाउँछौँ त? पत्ता लगाउँछौँ भन्दा पनि बच्चा जन्मिन्छ, यो इम्ब्राय हुँदाखेरि मेल हो कि फिमेल हो चाहिँ कसरी, मेल फिमेल चाहिँ कसरी हुन्छन् त, केले गर्दा हुन्छन् त? अभियसली क्रोमोजमले गर्दा हुन्छन्, हामीले थाहा पाइसक्यौँ। क्रोमोजमको पनि त्यो सेक्स क्रोमोजमले गर्दा हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। के भन्न मिल्यो त भन्दाखेरि मेकानिजम that determines the sex of an individual as it begins its life is called sex determination. है त। अब सेक्स भनेको चाहिँ एट द टाइम अफ फर्टिलाइजेसन नै डिटरमाइन भइसकेको हुन्छ त, मेल एन्ड फिमेल ग्यामेट फ्युज भएपछि त्यतिखेरै डिटरमाइन भइसकेको हुन्छ। सो अब यहाँ फिगरमा हेर्दा हाम्रो ह्युमनको केसमा चाहिँ के हुन्छ भने, अब हामीलाई थाहा छ मेलको केसमा के हुन्छ त, 2टा डिफ्रेन्ट सेक्स क्रोमोजम हुन्छन्। फिमेलमा चाहिँ के हुन्छ त, सिमिलर सेक्स क्रोमोजम हुन्छ। डिफ्रेन्ट सेक्स क्रोमोजम भयो भने चाहिँ त्यसलाई चाहिँ हेटेरो ग्यामेटिक भनिन्छ। सो मेल्स आर हेटेरो ग्यामेटिक अनि हाम्रो फिमेल्स आर होमोग्यामेटिक, होमोग्यामेटिक है, यस्तो हुन्छ। सो के लेख्न मिल्यो भन्दा चाहिँ अर्गानिजम ह्याभिङ 2 सिमिलर सेक्स क्रोमोजम आर कल्ड होमोग्यामेटिक, while organism having different sex chromosome are called heterogamic. अब ड्युरिङ द टाइम अफ ग्यामेट फर्मेसन, अब ग्यामेट फर्मेसनको बेला के हुन्छ त, मियोसिस हुन्छ कि माइटोसिस हुन्छ? मियोसिस हुन्छ। मियोसिसको रिजल्ट के हो त, ह्याप्लोइड क्रोमोजमको नम्बर हाफमा रेड्युस हुन्छ। सो अब 44 + X भयो। अब मेलको चाहिँ के हुन्छ भन्दाखेरि 2टा टाइपको ग्यामेट प्रड्युस गर्छन् है त। फिमेलले चाहिँ एउटै टाइपको ग्यामेट प्रड्युस गर्छ, मेलले चाहिँ 2टा टाइपको। कसरी, किन त, किनकि डिफ्रेन्ट सेक्स सेल छन्, सेक्स क्रोमोजम छन्। सो आइदर 22 + X हुने भयो कि आइदर 22 + Y हुने भयो। 50% चान्स 22 + X को, 50% चान्स 22 + Y को हुन्छ है त। बुझ्नुभयो नि, ड्यु टु द हेटेरोग्यामेटिक क्रोमोजम अफ मेल यस्तो हुने भयो। तर फिमेलको केसमा त 2टै X छ, सो 22 + X 22 + X एउटै हुन्छ नि त। सो यस्तो भयो। अब त्यसपछि फ्युजनको बेला यो भनेको त ग्यामेट फर्मेसन है त, ग्यामेट फर्म भयो, ग्यामेट भयो यिनीहरू। अब ग्यामेट के हुनु पर्यो ड्युरिङ द टाइम अफ फर्टिलाइजेसन, फ्युजन हुन्छ। अब आइदर कि यो मेलबाट 22 + X र फिमेलबाट 22 + X चाहिँ मिल्यो भने के बन्ने भयो त, डटर बन्ने भयो है। अब मेलबाट 22 + X र फिमेलबाट 22 + X भने यो पनि डटरै बन्ने भयो है। 22 + X को काम सकियो। अब त्यसपछि 22 + Y मा जाउँ है त। अब मेलबाट 22 + Y र फिमेलबाट 22 + X गयो भने के बन्ने भयो, सन बन्ने भयो है। अब अर्को केस पनि त्यही भयो, मेलबाट 22 + Y र फिमेलबाट 22 + X गयो भने सन बन्यो। सो यो सबै सेक्स डिटरमाइन हुने हात केमा रहेछ त, कि कुन जेन्डरमा रहेछ त, मेलको काम रहेछ, फिमेलको काम त रहेन रहेछ। सबै मेलले गर्दा हुने रहेछन्। फिमेल हो कि आइदर मेल हुने हो कि फिमेल हुने हो भन्ने कुरा चाहिँ मेलले डिटरमाइन, मेलको सेक्स क्रोमोजमले डिटरमाइन गर्छ है त। सो मेल कन्सिस्ट अफ 2 डिफ्रेन्ट सेक्स क्रोमोजम X एन्ड Y। सो दे प्रोड्युस 2 टाइप अफ मेल ग्यामेट्स, 2 टाइप अफ मेल ग्यामेट प्रोड्युस गर्छन्। कि 22 + X प्रोड्युस गर्छन् कि 22 + Y प्रोड्युस गर्छन्, ह्याभिङ सेक्स क्रोमोजम X or Y। इन केस अफ फिमेल, the female chromosome are similar, they are X's, so called
होमोग्यामेट होमोग्यामेट होमो के भन्छ अरे कन्फ्युज भयो होमोग्यामेटिक है सो दे प्रोड्युस ओन्ली वान टाइप अफ फिमेल ग्यामेट है 22+X मात्रै प्रोड्युस गर्न सक्ने भयो है having sex chromosome X when male gamete with sex chromosome Y fertilize female gamete it form male child हुने भयो है अब when male gamete carrying sex chromosome X fertilize female gamete है female gamete it produce female child सो यो भयो हाम्रो सेक्स डिटर्मिनेसन सो यो भिडियोमा यति नै हो अब अर्को भिडियोमा फर्दर हामी क्वेसन डिस्कस गर्छौँ हेरिडिटी च्याप्टरबाट अझै मेन्डल्सको लहरू डिस्कस गर्न बाँकी नै छ है त सो बाई